आज म इनर्जेटिक्स अफ केमिकल रियाक्सनको क्वेसन सल्भ गर्न गइरहेको छु। यो क्वेसन NAB 2074 सप्लिमेन्ट्री क्वेसन नम्बर 25 सोधेको थियो। इफ द हिट अफ फर्मेसन अफ कार्बन डाइअक्साइड, वाटर एन्ड ग्लुकोज आर -395 किलोजुल पर मोल, -269.4 किलोजुल पर मोल एन्ड -1169 किलोजुल पर मोल रेस्पेक्टिभली, क्याल्कुलेट द हिट अफ कम्बसन अफ ग्लुकोज। यो क्वेसनमा हामीलाई तीनवटाको हिट अफ फर्मेसन दिएको छ, कार्बन डाइअक्साइड, वाटर एन्ड ग्लुकोज, र वी हेभ टु फाइन्ड द हिट अफ कम्बसन अफ ग्लुकोज। मिन्स हिट अफ फर्मेसन र त्यसै गरी कम्बसन, दुईवटा वर्ड हामीलाई हाइलाइट गर्नुपर्ने हुन्छ। र के कुराको दिएको छ, कार्बन डाइअक्साइड, वाटर एन्ड ग्लुकोजको भ्यालु कति छ, यो भयो, यो र यो, 3 डिफ्रेन्ट भ्यालु भयो। अब हेर, यो बनाउने केही तरिकाहरू के छ भने हामीलाई 4वटा डिफ्रेन्ट इक्वेसन लेख्नुपर्ने हुन्छ, 3वटाको फर्मेसन र अर्को कम्बसनको इक्वेसन, जम्मा 4वटा इक्वेसन। फर्स्ट इक्वेसन, अब यो फर्मेसन छ, फर्मेसनको जम्मा 3वटा इक्वेसन हुन्छ, कार्बन डाइअक्साइड, वाटर एन्ड ग्लुकोजको। हेर, फर्मेसन मिन्स द्याट विल बी अन द प्रोडक्ट साइड। फर्मेसन मिन्स हामीलाई प्रोडक्ट साइडमा चाहियो, त्यसैले यो कार्बन डाइअक्साइड, वाटर र ग्लुकोजको प्रोडक्ट साइडमा लिने। सपोज म यहाँ एरो लेखेँ, यो फर्स्ट रियाक्सनको फर्मेसन मलाई चाहियो कार्बन डाइअक्साइड, सेकेन्ड केसमा फर्मेसन चाहियो मलाई H2O, र थर्ड केसमा ग्लुकोजको हुन्छ C6H12O6। यो 3 डिफ्रेन्ट यो। अब हेर, यहाँ हामीलाई के बुझ्नुपर्ने हुन्छ, फर्स्ट थिङ द्याट जुन यो साइडमा हामी लेख्छौँ LHSमा, मिन्स रियाक्टेन्टको साइडमा जुन लेख्छौँ त्यो यसको इलिमेन्टल फर्म हुन्छ। अब इलिमेन्टल फर्म भनेको के हो, हेर, पहिला के बुझ, यो कार्बन डाइअक्साइड के इलिमेन्टले बनेको छ, कुन इलिमेन्टले बनेको छ। पहिलो कार्बन र अर्को ओक्सिजन छ, एउटा कार्बन र अर्को ओक्सिजन। अब यो दुवैको इलिमेन्टल फर्म लेख, कार्बनको C हुन्छ, त्यसै गरी ओक्सिजनको O हुँदैन, किनभने O ओक्सिजन साथै डायटोमिक हुन्छ, त्यसैले हामीलाई O2 लेख्नुपर्ने हुन्छ। अब हेर, ब्यालेन्स अब ब्यालेन्स गर, यो ब्यालेन्स भइरहेछ। ब्यालेन्स गर्ने बेलामा हामीलाई के बुझ्नुपर्ने हुन्छ, जुन कुरा यहाँ दिएको छ त्यसको हामी मात्रै 1 मोल लिन्छौँ, जुन बेला पनि यसको 1 मोल हुनुपर्ने। अब हेर त ब्यालेन्स भइरहेछ, ठिक छ। अब त्यसै गरी म वाटरमा ब्यालेन्स गरिरहेको छु। सेकेन्ड केसमा कुन इलिमेन्टले बनेको छ, एउटा हाइड्रोजन र अर्को ओक्सिजन। हाइड्रोजनको H2 हुन्छ र ओक्सिजनको O2 हुन्छ, सिंगल H र सिंगल O हुँदैन। अब यसलाई ब्यालेन्स गर। यो ब्यालेन्सको बेलामा भन्छु किन यो म 1 मोल भने, र यसलाई पनि यसलाई म चेन्ज गर्न सक्दिनँ, जुन कुरा यहाँ दिएको छ त्यसलाई म चेन्ज गर्न सक्दिनँ, यसको मलाई 1 मोल नै राख्नुपर्ने हुन्छ। अब 1 मोल यहाँ हुनुको लागि मलाई यहाँ केही चेन्ज गर्नुपर्ने हुन्छ, किनभने यहाँ दुईवटा हाइड्रोजन र एउटा ओक्सिजन छ, त्यसै गरी यहाँ दुईवटा हाइड्रोजन र यहाँ एउटै ओक्सिजन, एउटाको लागि म 1/2 हालेँ। मिन्स 1 मोलको यो रुल छ, यो हामीले फलो गर्नुपर्ने हुन्छ। थर्ड केसमा केले बनेको छ, यो ग्लुकोज, कार्बन, हाइड्रोजन र ओक्सिजन। कार्बन फर्स्ट, त्यसै गरी हाइड्रोजन र अर्को ओक्सिजन, 3वटा। अब हेर, जम्मा कतिवटा, यो पनि 1 मोल नै हुनुपर्ने, यसलाई हामी केही गर्न सक्दैनौँ। रियाक्टेन्ट साइडमा जे मन लाग्छ त्यो गर, मिन्स हाउ टु ब्यालेन्स। जसरी यहाँ C6 6वटा कार्बन, त्यसै गरी 12 मिन्स यहाँ 6वटा हाइड्रोजन, 6 × 12 भयो, र थर्ड केसमा 6वटा ओक्सिजन। यदि हामी यहाँ 3 हाल्यो भने ग्लुकोज आउँछ, यो 3टै ब्यालेन्स भयो। अब सबैको हिट अफ फर्मेसनको भ्यालु लेख, के छ, डेलिएज -395 किलोजुल पर मोल, त्यसै गरी सेकेन्ड केसमा डेलिएजको भ्यालु -269.4, यो सेम हुन्छ किलोजुल पर मोल, र थर्ड केसमा डेलिएजको भ्यालु 1169 किलोजुल पर मोल। यसरी यसको यो 3वटा डिफ्रेन्ट हिट अफ फर्मेसनको भ्यालु छ। अब हामीलाई के भनेको छ, हिट अफ कम्बसन अफ ग्लुकोजको कम्बसन। अब म के भने, फर्मेसन मिन्स द्याट विल बी इन द प्रोडक्ट साइड, र कम्बसन मिन्स द्याट मिन्स द गिभन सब्सटेन्स के छ, यहाँ ग्लुकोज विल बी अन द रियाक्टेन्ट साइड। ग्लुकोज यसरी लेख, C6H12O6। अब हेर, कम्बसन मिन्स बर्निङ। अब बर्निङ केले सपोर्ट गर्छ, ओक्सिजन, त्यसैले हामी यो क्वेसन लेख्नुपर्ने हुन्छ। अर्को कुरा के बुझ, यदि हामीलाई थाहा छैन यसको प्रोडक्ट के लेख्ने भने, अर्ग्यानिक कम्पाउन्ड र ओक्सिजन बेसिकली कार्बन डाइअक्साइड प्लस वाटर र प्लस केही हिट दिन्छ, यो हिट अफ कम्बसन जसलाई हामी भन्छौँ, यो हामीलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यसलाई ब्यालेन्स गर। अब यो केसमा ब्यालेन्स गर्नको लागि के गर्नुपर्ने हुन्छ, यो जुन हामीलाई दिएको छ यहाँ ग्लुकोज छ, यो सधैँ 1 मोल हुन्छ, यो सधैँ 1 मोल हुन्छ। यसलाई यदि राम्रोसँग बुझ्नुपर्ने हुन्छ हामीलाई, यो सधैँ 1 मोल हुनुपर्ने। अब ब्यालेन्स गर। अब ब्यालेन्स गर्नको लागि यहाँ कतिवटा कार्बन छ, 6, हामी यहाँ कति हाल्छ, 6वटा कार्बन, त्यसै गरी हाइड्रोजन कतिवटा छ, 6। अब हेर, ओक्सिजन कतिवटा भयो,
12 6 18 र यहाँ कति छ 6 त्यसैले हामी यहाँ कति हाल्छौँ 6 अब यो ब्यालेन्स भयो फर्स्ट इक्वेसन यसलाई मानिरहेको छु म यसलाई सेकेन्ड यसलाई थर्ड र यसलाई फोर्थ अब यो तीनवटा डिफ्रेन्ट इक्वेसनलाई हामी एड र सब्ट्र्याक्ट गरेर यो इक्वेसन ल्याउनु पर्ने हुन्छ अब के आइडेन्टिफाई गर्यो भने कुन पहिला दुईवटा इक्वेसनलाई हामीलाई एड गर्नुपर्ने हुन्छ र कुन रिमेनिङ इक्वेसनलाई सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ त्यो बुझ्नको लागि प्रोडक्ट साइडमा म्याच गर हेर यहाँ मलाई यो इक्वेसनमा के चाहियो कार्बन डाइअक्साइड र वाटर चाहियो कुन कुनमा कार्बन डाइअक्साइड र वाटर छ इक्वेसन फर्स्टमा र इक्वेसन सेकेन्डमा अब हेर कतिवटा चाहियो मलाई एउटा कार्बन डाइअक्साइड दिएको छ तर मलाई कतिवटा चाहियो 6 वटा त्यसै गरी एउटा वाटर दिएको छ 1 मोलिक्युल अफ वाटर मलाई कतिवटा चाहियो 6 वटा मिन्स अब के गरौँ इक्वेसन फर्स्टमा फर्स्ट सेकेन्डलाई यदि हामी एड गर्यौं भने प्रोडक्ट साइडमा यो आउँछ हेर एज अ होलमा यो फर्स्ट र सेकेन्ड इक्वेसन दुवै इक्वेसनमा इन्टु 6 ले मल्टिप्लाई गर यदि 6 ले मल्टिप्लाई गर्यो भने 6 वटा कार्बन डाइअक्साइड 6 वटा वाटर आउँछ अब यो दुवैलाई एड गर्यो भने सेम आउँछ त्यसैगरी म यहाँ के लेखिरहेको छु अब मेरो मेन काम छ त्यो म गरिरहेको छु म के गरे मल्टिप्लाइङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड with 6 and then adding पछि एड गरेर हामी के पायौ एडिङ we get यो दुई इक्वेसनलाई यदि हामी एड गर्यौं भने के आउँछ हामीसँग हेर त यो जुन इक्वेसन आउँछ त्यसलाई म फिफ्थ इक्वेसन मानिरहेको छु कार्बन प्लस 1/2 प्लस दुईवटा अक्सिजन छ त्यसैले म एज अ फर्ममा डाइरेक्ट गरिरहेको छु 1 प्लस 1/2 कति आयो 3/2 O2 3/2 O2 plus H2 यो साइडमा के छ अलि मिस्टेक गरे हेर यहाँ म 6 ले मल्टिप्लाई गरेको छु त्यसैले म यहाँ 6 लेख्नु पर्ने हुन्छ अब यहाँ हेर यो अक्सिजनलाई यसरी काट यहाँ हेर यहाँ यो 6 आउँछ र यहाँ यो 6 आउँछ मिन्स यहाँ 6 भयो र सेकेन्ड केसमा 6/2 कति भयो 3 भयो मिन्स टोटल कति अक्सिजन भयो यहाँ 9 हुन्छ यो मिस्टेक हुन सक्छ याद गर्नु राम्रोसँग र त्यसैगरी हाइड्रोजन पनि कतिवटा आउँछ 6 किनभने म होलमा केले मल्टिप्लाई गरेको छु 6 यो हामीलाई याद राख्नु पर्ने हुन्छ त्यसैले 6 कार्बन 9 वटा अक्सिजन यो दुवैलाई एड गर 6 प्लस 6/2 कति भयो 3 प्लस 6 9 अक्सिजन र थर्ड केसमा हाइड्रोजन कति 6 हाइड्रोजन अब यो साइडमा प्रोडक्ट साइडमा 6 कार्बन डाइअक्साइड प्लस 6 वाटर यति पायौं हामी र डेल एचमा के गर्ने अब डेल एचमा पनि सेम गर्ने के गर्ने डेल एचमा पहिला यो इक्वेसन फर्स्ट को डेल एचमा 6 ले मल्टिप्लाई गर्ने इक्वेसन सेकेन्ड को डेल एचमा 6 ले मल्टिप्लाई गर्ने र यो दुवैलाई एड गर्ने त्यसरी म यहाँ गरिरहेको छु म डाइरेक्ट यहाँ लेखिदिन्छु यसको भ्यालु फर्स्ट केसमा हामीलाई के दिएको छ -395 6 इन्टु -395 यो हाम्रो यसको भ्यालु आयो कति छ यसको 2370 फेरि एकचोटि गरिरहेको छु म -395 इन्टु 6 कति आयो 2370 प्लस अब हेर यो मल्टिप्लाई गरे यसलाई कति आयो हामीसँग कति छ यहाँ हेर 269 मीन्स -269.4 इन्टु 6 आन्सर आयो अब यो दुवैलाई एड गरौँ मिन्स यहाँ माइनस हुन्छ र यहाँ पनि माइनस यसको भ्यालु म यहाँ लेखिरहेको छु कति आयो 1616.4 अब यहाँ डेलेजको भ्यालु म के गरिरहेको छु सब दुवैलाई एड गरौँ -2370 -1616.4 मिन्स एज अ होलमा हाम्रो एन्सर आयो अहिले यो कम्प्लिट भयो छैन यति डेलेजको 3986.4 एक स्टेप अझै गर्नुपर्ने हुन्छ अब हेर त यो फिफ्थ इक्वेसन र जसको डेलेजको भ्यालु अब यो युज गर्ने किनभने यो दुवैको एड गरेर म यति ल्याएको छु अब हेर यो इक्वेसनमा यदि हामी यो इक्वेसनले यो थर्ड इक्वेसनलाई सब्ट्र्याक्ट गर्यो भने हामीसँग यो ग्लुकोज छ यो सब्ट्र्याक्ट यहाँ र एज अ होलमा यो साइड आउँछ म के गर्छु अब subtracting equation कति नम्बर 3 केबाट फ्रम यो हामीसँग कुन आयो 5 यो इक्वेसन यसलाई म फेरि रिराइट गरिरहेको छु 6 कार्बन प्लस 9 अक्सिजन प्लस 6 हाइड्रोजन इज इक्वल टु 6 कार्बन डाइअक्साइड प्लस 6 वाटर मोलिक्युल
र डिलेजको भ्यालु कति छ हामीसँग -3986.4 र थर्ड इक्वेसन के छ 6 कार्बन प्लस 6 हाइड्रोजन प्लस 3 ऑक्सीजन मिलाउनको लागि म यस्तो लेखेँ र के दिएको छ यहाँ C6H12O6 र यसको डेल एच यहाँ माइनस हुन्छ 1169 सबैमा किलोजुल फर्मुला हुन्छ अटेन त्यसले म लेखेन एज होलमा म के गर्छु अब सबट्र्याक्ट यहाँ पनि माइनस यहाँ पनि माइनस यहाँ पनि माइनस यहाँ पनि माइनस यो पनि क्यान्सल आउट हुन्छ यो मिन्स प्लस 6O2 यो पनि क्यान्सल आउट हुन्छ अब हेर यहाँ योसँग केही बाँकी रहेन यहाँ हुन्छ 6CO2 प्लस 6H2O अब हेर त म यहाँ यसलाई लेख्छु भने यसको भ्यालु आउँछ C6H12O6 र डेल एचको भ्यालु यहाँ माइनस हो भने यहाँ प्लस हुन्छ मिन्स डेल एचको भ्यालु कति आउँछ हेर त यति यो माइनसमा छ भने प्लस हुन्छ 1169 हामीसँग आयो -2817 यो हाम्रो एज अ होलको एन्सर भयो अब हेर त यो माइनस यसलाई म यो साइड ल्यायो भने यो प्लस हुन जान्छ C6H12O6 प्लस 6CO2 प्लस 6H2O र डेलेजको भ्यालु कति छ फेरि म लेखिदिइरहेको छु यहाँ 2817.4 अब हेर यसरी यो इक्वेसन र जुन इक्वेसन हामीलाई चाहिएको थियो त्यो इक्वेसन सेम छ मिन्स हामीले मिस्टेक गरेको छैनौँ मात्र यो भ्यालुहरु मिस्टेक नहुनुपर्ने एज अ होलमा हाम्रो यति एन्सर आयो यो यसको एन्सर छ